विशेष गरेर एनआरएनयुके अगाडि बढ्नको लागि र एनआरएनयुके बलियो हुनको लागि यसका सब
समन्वयमा कसरी राख्ने
एउटा चाहिँ कोहिजन सोशल कोहिजनको लागि पनि महत्त्वपूर्ण भूमिका खेल्न सक्नेछ भन्ने मलाई विश्वास छ। त्यसकारणले मलाई चाहिँ यो पदमा विजय गराउन हुन हार्दिक अनुरोध समेत गर्दछु। थ्याङ्क यू सो मच। हामीहरू नयाँ कार्य समिति जो पनि आउनुभएको छ एनआरएनमा जुन तपाईँहरूले योगदान पुर्याउँछु भनेर जुन हिम्मत गर्नुभएको छ त्यसको लागि स्वागत योग्य छ। हिजो म पनि महासचिवको प्रत्याशी दिँदै गर्दाखेरि साथीहरू चार पाँचजना नै ल हामी महासचिवमा लड्छौँ हामी गर्छौँ भन्ने किसिमको जो जास जाँगार दिन देखाउनु भयो तपाईँहरूले त्यसको लागि मैले तपाईँहरूलाई ठाउँ पनि छोडिदिएको छु। शुभकामना छ अघि। तर मैले यहाँ विचार र साथीहरू पहिलेदेखि एनआरएनमा काम गर्दै आएको पनि देखिरहेको छु। तपाईँहरू अवतार फेरेर आएको त होइन, त्यही व्यक्ति हो होइन। अब तपाईँहरूले हिजो गर्न नसकेको काम आज गर्छु भन्नुहुन्छ, के छ फरक? तपाईँहरूको एउटा विधान पनि तपाईँहरूले संशोधन गर्न सक्नुभएको छैन कि त्यो विधान यस्तो छ कि कुनै पनि जातीय संस्थामा भएको सदस्यले पनि नोमिनेसन दिन नपाउने भन्ने कुरा छ। त्यो विधान कसले बनाएको? यहाँ कुन चाहिँ जातिको चाहिँ जातीय संस्था छैन, आर्यहरूको। त्यसको मतलब के हो? आदिवासी जनजाति र अन्य समुदायलाई चाहिँ वञ्चित लगाउने भन्ने हो त्यो विधानको अर्थ? होइन भने तपाईँले संशोधन किन गर्नुहुन्न त्यो विधानलाई? र एनआरएन गठन भएको देशमा एकैछिन सिध्याउने रहेछ, एनआरएन यो देशमा संस्थाको रूपमा आएको 13 वर्ष भयो अहिलेसम्म। यो चाहिँ नेपालको परराष्ट्र नीति अनुसार चल्ने यहाँको जनसमुदायसँग दूरी जुन घट्नुपर्ने हो त्यो दूरी घट्नुको सट्टा किन बढिराखेको छ? अहिले पनि 13 वर्ष कन्टिन्युस तपाईँहरू चाहिँ कन्टिन्युस जनतालाई चाहिँ बाटो बाटोमा समातेर फर्म भर्थ्यो किन भन्दै हुनुहुन्छ? अब त जनताले त्यो त तपाईँहरूले बुझाइसकेर त्यो किसिमको सिस्टम त तपाईँले अब जनताले चाहिँ हामी सदस्य हुन्छु भनेर आउनुपर्ने अवस्था बनाउनु पर्थ्यो नि, सिर्जना भइसक्नु पर्थ्यो नि होइन? यहाँ क्वेसनभित्र धेरै क्वेसनहरू छ होइन। त्यो भन्दाखेरि उहाँको सिद्धान्त होइन, र श्रीमतीले भने जस्तो धेरै कुराहरू साधारण सभामा र बाँकी कुराहरू महासचिवहरूले भन्दा आउने अध्यक्षहरूले दिने खालको हुँदाखेरि उहाँको क्वेसनको एन्सर सर उहाँहरूलाई छोड्दियो। एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु चिरञ्जी, म सातवटा संस्थाको राजनीतिक संस्थादेखि लिएर महासचिव गर्दै आएको छु। त्यो अनुभवमा अध्यक्षहरूलाई महासचिवले म बाँधेर उडाउन पनि सक्छु। त्यसो हुनाले महासचिवलाई त्यसरी अध्यक्षले चाहिँ सबै अझै डिसिजन मेकर होला, यो सामाजिक संस्था हो, त्यसो हुनाले कुनै दौरे सिस्टमले हुँदैन। आर्मी र म्यानेजरले मात्रै माथि म्यानेजरले भन्दाखेरि तल फलोअरले सुन्नुपर्ने हुन्छ। यो सामाजिक संस्थामा 21 जना कार्य समिति हो भने 20 जनाले भनेको 1 जनाले सुन्नुपर्ने हुन्छ। त्यसो हुनाले थ्याङ्क्स फर यर क्वेसन। होइन हामीहरू लास्ट फ्री छौँ, अब यसको एन्सर समस्तमा एकजना अहिले खुसीजीले दिनुहोस् किनभने उहाँ कार्य समितिमा हुनुहुन्छ होइन। खुसीजी र फडिनजी भनिदिनु छोटो भयो, 1 मिनटमा दिनुभयो उहाँले चाहिँ भर्खर त्यो प्रावधान चाहिँ उपाध्यक्ष रूपमा यहाँले राखिदिनु भएको रहेछ। विधानको कुरा आइरहेछ, विधानले जे पनि गर्न पाउने रहेछ। आज कुरा सुनाइहाल्नु, 8 जनाप्रति दाबी विरोध परेको थियो, 8 जना पास गरे। त्यहाँ चाहिँ धार्मिक आस्था, जातीय आस्था, संस्थामा आबद्ध भएका, राजनीतिक आबद्ध संस्थामा आबद्ध भएका एक किसिमले सबैले 8 जनाको नाम परेको रहेछ। तर अब विभिन्न ग्रुप होल्सहरू प्रयोग गरेर चाहिँ उहाँहरू चाहिँ क्लियर हुनु भएको छ क्या। त्यसले गर्दा त्यो क्वेसन चाहिँ अब त्यो आन्सर चाहिँ म दिन सक्ने पोजिसनमा छैन भन्ने लाग्छ। ओके, थ्याङ्क यू सो मच। म सकिया चाहिँ एउटा भन्छु, फडिनजीले दिनुहुन्छ किनभने उहाँ विधान बनाउने संयोजक समितिमा उहाँ हुनुहुन्थ्यो, म पनि भनिहाल्छु। सबैभन्दा पहिले चाहिँ हाम्रो एनआरएन युकेको चाहिँ स्ट्रक्चरले कुनै पनि मान्छे हिँड्नको लागि पहिले अस्थिपञ्जर चाहिन्छ क्या। हामीसँग अस्थिपञ्जर त्यो ढाँचा छ नि, ढाँचै छैन क्या। त्यसमा ढाँचा अस्थिपञ्जर बनाऊ, मासु लगाऊ अनि अङ्ग भरौँ अनि हामी प्राण भरौँ अनि मात्रै एनआरएन कार्य समिति हुँदा प्रवक्ता गरेर के हेर्नुपर्छ? मैले मेरो जिम्मेवारी पुरा गरेँ त भएको। अब त्यो त प्रश्न म तपाईँलाई गर्छु, तपाईँले जुन त कार्यकाल गर्नुभयो तपाईँले के गरेर बस्नुभयो? म त मैले के गरेँ भनेर त भर्खरै बताएँ होइन, गएको 20-21 महिनामा। तर गएको 14 वर्षमा के भयो भन्ने क्वेसन चाहिँ यहाँ मलाई भन्दा तपाईँलाई बढी थाहा छ। जस्तै पूर्व महासचिव यहाँ हुनुहुन्छ, फडिन्द्र सर अगाडि हुनुहुन्छ, यो विधानको बारेमा चाहिँ के डिफल्टिजहरू होला होइन, फडिन्द्र सरले दिनु चाहिँ अलिक सान्दर्भिक हुन्छ भन्ने लाग्छ। धेरै धन्यवाद सर। छोटोमा कर्म सरले उठाउनुभएको पोइन्ट छ, खास मलाई गाली पनि लाग्छ त्यो कुरा। यहाँ चाहिँ यदि विधानमा भएको कुरा आउँछ, पहिलो कुरा विधानमा राख्ने कुरा महत्त्वपूर्ण छ र विधान
la define gane la tu cara cara en la vida mata pasa porque ahora es sabal na te han dicho de qué casa no de qué voy no aparte más vida tu cara gata gorda si jamás digo sobre jamás a mí a tu tigre la sorprendió ramo a mí pinche de si son ti vale sin trabajo para ello más a putis más ya que un barco a putis ahora ya en si si la